नमस्कार। व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आदरणीय दर्शकवृन्द, आज हामी पुराना वामपन्थी नेता एवं वाम विश्लेषक हस्तबहादुर केसीसँग कुराकानी गर्छौं। प्रसङ्ग हो अहिले सरकार र नेत्रविक्रम चन्द विप्लव बीच वार्ता हुँदैछ र एउटा हत्या, हिंसा र भूमिगत भएको समूहसँग सरकारले वार्ता गरेर शान्तिपूर्ण राजनीतिमा आमन्त्रण गर्न खोजिरहेको भन्ने प्रसङ्ग आजको हाम्रो चर्चाको विषय पनि हुनेछ र यो किन सान्दर्भिक हो होइन र यो कहाँबाट प्रेरित भएर अगाडि बढिरहेको हो त भन्ने विषयमा आज हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। आउनुहोस् स्वागत गरौँ वामपन्थी नेता हस्तबहादुर केसीलाई। हस्तबहादुरजी, स्वागत छ। धन्यवाद छ। नमस्कार। यो आन्दोलनको कुराहरू गरिरहँदा अथवा चाहिँ हाम्रो नेपालको राजनीतिको इतिहासलाई लामो व्याख्या गरिरहनु पर्दा समयले भ्याउँदैन। अहिले जुन यो सरकारले नै प्रतिबन्ध लगाएको नेत्रविक्रम चन्द विप्लवको समूहलाई वार्तामा आउन आग्रह गरेको, तपाईको नजरले, तपाईको दृष्टिकोणले, तपाईको विश्लेषणले के भन्छ? यो सही समय हो, सही काम हो? यो चाहिँ अत्यन्तै उपयुक्त काम हो, सही काम हो यो तपाईले भने जस्तै। किनभने आजभन्दा 2 वर्ष पहिले जसरी विप्लव नेकपामाथि यही ओली सरकारले प्रतिबन्ध लगायो त्यो गलत थियो। संवैधानिक हिसाबले पनि त्यो त्रुटिपूर्ण थियो, राजनैतिक पूर्वाग्रह थियो। त्यसले गर्दाखेरि अहिले अब परिस्थिति बदलेको छ र विप्लव नेतृत्वको नेकपाले र स्वयं कमरेड विप्लवले पनि बारम्बार वार्ताको कुरा उठाउनु भएको, माग गर्नुभएको कि बीचमा एकपटक चाहिँ वार्ता गर्ने भनेर उताबाट सोमप्रसाद पाण्डेको नेतृत्वमा सरकारी वार्ता टोली पनि बन्यो। उनीहरूको चाहिँ बीचमा दुईटै शक्तिको बीचमा वार्ता पनि भयो र खुला रूपमा राजनीति गर्न पाउनुपर्छ भन्ने सहमतिमै भिरको निबन्धमा अलि ठुलो खालको कार्यक्रम पनि उनीहरूले गरे। त्यसपछि फेरि चाहिँ अब धेरै जेलबाट साथीहरू पनि मुक्त भए पश्चात वातावरण उनीहरूको मिलेन, फेरि उनीहरू फर्के। त्यसो भएको हुनाले वार्ता पार्टीले पनि चाहेको थियो, नेकपाले, यता सरकारले चाहिँ पुरै फाँसीवादी दमन गरेको। किन भन्दा माओवादी विप्लव नेकपा माओवादीमा लागेका कार्यकर्ताहरू अधिकांश जनयुद्धबाट आएका कार्यकर्ताहरू छन् र अर्को चाहिँ नेकपा एमाले भित्र विलय हुन गएको ठुलो प्रमुख नेतृत्व गरेको चाहिँ प्रचण्डको नेतृत्वको सारा टिम फेरि उता छ। त्यही भित्रबाट फेरि चाहिँ गृहमन्त्री बादल हुनुभयो, जो हिजो विप्लवहरूको पनि कमान्डर हो। सबैलाई थाहा छ सर्वखुट्टा सर्पले देख्छ भने चाहिँ त्यहाँ चाहिँ कसरी दमन गर्ने भन्ने पूर्वाग्रहको कारणले गर्दाखेरि जथाभावी कार्यकर्ताहरू नेतालाई गिरफ्तार गर्ने, यातना दिने, अनावश्यक झुट्टा मुद्दा लगाउने। तपाईँको यति मात्र होइन कि सर्वोच्च अदालतले रिहाईको गरिसकेपछि अदालतकै परिसरभित्र कानुनलाई मिचेर पुलिसले फेरि गिरफ्तार गर्ने, देशभरि दुःख दिने जुन काम गर्यो नि, यसले हाम्रो यो फाँसीवादी कदम हो भनेर क्रान्तिकारी माओवादीले सबभन्दा पहिला प्रेस विज्ञप्ति निकालेर वार्ताद्वारा, छलफलद्वारा शान्तिपूर्ण ढङ्गले चाहिँ नेकपा जो छ विप्लवजीको नेतृत्वको पार्टीलाई गतिविधि गर्न दिनुपर्छ भनेर बारम्बार भन्दै आएको स्थिति थियो। र अहिले त्यस बिचमा पनि उहाँहरूले पनि माग्दै गरेको कुरा त्यसो भएको हुनाले दबाब त क्रान्तिकारी कम्युनिस्ट पार्टीहरूको जनताकै हो। अहिले फेरि चाहिँ केपी ओली पनि एक्लो पर्नु भएको छ। होइन, त्यो भन्दा पनि यहाँ प्रसङ्ग र अलिकति जिज्ञासा के भयो भने नि हस्तबहादुरजी, जस्तो वार्ता भने त सरकारले वार्ताको प्रस्ताव राख्ने, विगतको इतिहास हेर्ने हो भने त्यस्तै छ नि त। सरकारले प्रस्ताव राख्ने विद्रोही समूहसँग, अनि विद्रोही र सरकार बिचको वार्ताको समूहले त्यो जुन मध्यस्थकर्ता हुन्छ त्योबाट गर्ने भन्ने कुराहरू चलिरहँदा र सोमप्रसाद पाण्डेको संयोजकत्वमा बनेको उसले पनि केही गर्न नसकेको भन्ने कुरा आइरहेको सन्दर्भमा एकाएक विप्लवकै वक्तव्य आउनु चाहिँ कहीँ कतैबाट निर्देशित हो कि अथवा चाहिँ यो जुन अहिले नेकपा भित्रको दुईटा समूहको लडाइँ छ नि, अब शक्ति अथवा चाहिँ समूह अथवा भिड को बढी देखाउने, कोसँग शक्ति बढी हुन्छ भन्ने प्रतिस्पर्धाको प्रचण्डसँग लागेका विप्लव हिजो अहिले भूमिगत छन्। अनि तिनैलाई अहिले चाहिँ शान्तिपूर्ण वार्तामा ल्याए भनेर चाहिँ प्रधानमन्त्रीको समूहले गौरव गर्ने समय पनि हुन सक्छ भनेर यो मिलाएको हो। यो मुलुकको
हितमा भन्दा पनि दुईटा फुटेका समूहको हितमा चाहिँ वार्ता हुन लाग्यो अथवा चाहिँ विप्लवले वक्तव्य निकाले भन्ने जुन चर्चा छ हजुर त्यो चर्चालाई सत्य मान्न सकिन्छ कि सकिन्छ? एकदमै सही कुरा गर्नुभयो। विषय एकदम चाहिँ केदारजी तपाईँको मलाई ठिक लाग्यो। किन भन्नुहुन्छ भने अहिले चाहिँ सरकारले वार्ताको प्रस्ताव राख्ने चाहिँ बेलोजीले चाहिँ अथवा त्यो पार्ट राख्ने भन्ने कुराको बारेमा जो हामीले सोद्धाखेरि विप्लवको नेकपा त अहिले पुरै चाहिँ दमनमा छ, उसले चाहिँ शान्तिपूर्ण ढङ्गले राजनीति गर्न पाउनुपर्छ र हामीमाथि भएको प्रतिबन्ध चाहिँ यो पुरै फाँसीवादी उसले भन्यो। तर सरकारले चाहिँ वार्ताको प्रस्ताव राख्नु निम्ति दुईटा शक्ति बराबर आएको हुनुपर्छ, युद्धरत शक्तिहरू, राज्य पक्ष र चाहिँ विद्रोही पक्ष। त्यो स्थिति होइन अहिले। राज्य पक्ष ज्यादै बलियो छ, 2/3 बहुमतको सरकार, त्यो पनि कम्युनिस्टको पार्टीको नामबाट चलेको सरकार हो। त्यसो भएको हुनाले उसले चाहिँ अब विप्लवको नेतृत्वको माओवादीले गरेको गतिविधिलाई नियन्त्रण गर्नलाई चाहिँ वार्ता बाहेक अर्को विकल्प देख्ने छैन। हिजो 10 वर्ष जनयुद्धको छ अन्तिम प्रक्रिया 2 पटक वार्ता भयो नि, ऊ त्यो समानान्तर ढङ्गले शक्ति सन्तुलन हिसाबले राष्ट्रिय सङ्कट पैदा भएको थियो, राष्ट्रिय सङ्कटकाल लागू गरेर सेना परिचालन भएको थियो, 2 पटक वार्ता भयो, असफल भएर फेरि पछि एउटा परिस्थितिमा 12 बुँदे हुँदै आएको स्थिति हो। त्यति बेलाको स्थिति फरक हो। तर अहिले चाहिँ नेकपाको चाहिँ माओवादी आन्दोलनको मुख्य नेतृत्व त राज्यमै चाहिँ प्रमुख हिस्सेदार भएर गइसकेको अवस्थामा त्यसबाट चाहिँ विद्रोह गरेर आएको नेकपा क्रान्तिकारी माओवादी जो ड्यास माओवादी हुँदै आयो, त्यही ड्यास माओवादी हुँदै गरी फेरि अलग भएर एउटा चिरा बेलोजीले गर्नुभएको छ। त्यसो उहाँले तयारी गर्नुभयो। यदि चाहिँ उहाँले नयाँ जनवादी क्रान्ति लगभग सम्पन्न भइसक्यो, वैज्ञानिक समाजवाद भन्नुहुन्छ, त्यो प्राप्त गर्नुको निम्ति हिंसा के अरे बल प्रयोग बाहेक अथवा चाहिँ वर्ग सङ्घर्ष बाहेक प्राप्त गर्ने अर्को उपाय त छैन। नभइसकेको अवस्थामा गर्दै जाँदाखेरि नेता कार्यकर्ताहरू जेलमा छन्, सडाइएका छन्, झुटा मुद्दा छन्, अब पार्टीका अब निराशा पनि छ कार्यकर्ताहरूको बिचमा, यता अरू वामपन्थी शक्तिहरूको बिचमा पनि क्रान्तिकारी बिचमा पनि अब एक भएर जाने कुरा पनि आउनु सक्दैन। तर तपाईँले भनेको कुरा कहाँ ठिक हो भन्नुहुन्छ भने अहिले जसरी नेकपा सत्तारूढ पार्टी नेकपाभित्र प्रधानमन्त्रीको पदको लुछाचुरीबाट सुरु भएको तपाईँको भागबन्डा पहुँच हिस्सा जो बाँड्ने सवालमा जो पार्टीमा आन्तरिक कलह सुरु भयो, त्यसले के गर्दा संसद विघटन गराइदियो एउटा शक्तिले अथवा केपी ओलीको नेतृत्वको गुटले चाहिँ प्रधानमन्त्री हुनुहुन्छ। त्यसपछि अर्को अध्यक्ष जो चाहिँ जनयुद्धबाट नेतृत्व गरेर आएको त्यहाँ विलय भएर नितान्त राजनैतिक रूपले होइन, प्रचण्ड चाहिँ को नेतृत्वको ठुलो टिम जो एमाले विलय भयो नि, सैद्धान्तिक वैचारिक दार्शनिक राजनीतिक मुलुकलाई बनाउने, देश बदल्ने, जनतालाई चाहिँ एउटा उचाइमा पुर्याउने, समाजवाद साम्यवादमा पुर्याउने लक्ष्यको उठेको जनयुद्ध हो नि त। त्यहाँबाट त त्यो होइन, नितान्त व्यक्तिगत स्वार्थ, व्यक्तिगत निहित स्वार्थ पूर्ति गर्नुको निम्ति त्यो चाहिँ मतलब गुरु प्रचण्ड गुरु एमालेमा विलय भएको। त्यसो भएर त्यहाँ त अब भागबन्डा गर्ने, बाँडेर खाने, एक्लाएर गर्ने बाहेक के थिएन। किन भन्दाखेरि प्रचण्ड गुरु प्रचण्ड स्वयं चाहिँ जनता बदल्ने, मुलुक बदल्ने होइन, खानाको लागि गयो भन्ने कुरा गरेर स्पष्ट छ नि। किन भन्दाखेरि 5 वर्षको प्रधानमन्त्रीले उसलाई चाहिँ माग्दाखेरि उनले दिएनन्। यद्यपि पार्टी एकता भयो, त्यो समाधान भयो, त्यो बेमानी त कसले गरे भन्नुहुन्छ भने प्रधानमन्त्रीले गरेको देखिन्छ। समझदारी गर्ने, छुट्टी बसेर चाहिँ एउटा कुनामा बसेर सिग्नेचर गर्ने आधा वर्षको के अरे समयको त नदिँदाखेरि अर्को त रिसाउँछ नै। त्यो हुँदा पनि अहिले त पार्टी एउटै छ, दुईटा ग्रुप छन् र शक्ति प्रदर्शन भएको छ। जनताको पैसाले राष्ट्रको ढुकुटी सकेर हेर्छु अहिले आज अरबौँ खर्च गरिरहेका छन्। इन्डियादेखि मान्छे चाहिँ पैसाबाट प्रयोग लिएको छ। तपाईँको त्यही त त्यो यस्तो महिना तपाईँले भन्नुभयो उत्तर दिन्छु कि यसले शक्ति प्रदर्शन गर्ने बेलामा कसले हिजो चाहिँ दमन गर्ने आफ्नै पार्टीको जो आफैले बनाएको गृहमन्त्री हो नि प्रचण्डजीले, उनी गृहमन्त्री त्यस्तो दमन गरे। दमन गर्न हुन पार्टीले स्वयं भन्नु पर्थ्यो नि त, उहाँको माध्यमले चलेको हो नि त। गर्ने सत्तामा बसेको बेला केही बाँकी राखेन, साथीहरू माथि जेलमा छन्। तर अहिले आइसकेपछि चाहिँ मतलब अब अप्ठ्यारो पारिसकेपछि प्रचण्डले अप्ठ्यारो पारिसकेको बेलामा तपाईँले भन्ने गर्नुहुन्छ। जब पार्टीभित्र चाहिँ लडाइँ भइसकेपछि अब किरणजीलाई बाबुरामजीलाई पनि विरोधीसँगै ल्याएर जान्छु भने भन्नुभयो। अघिपछि त उहाँले सम्झिनु भएन, सँगै राख्दाखेरि उहाँले कति लडाइँ लड्नुभयो त्यो हामीलाई थाहा छ। त्यसपछि चाहिँ सम्झिनु भयो केपी ओलीलाई तर्साउनुको निम्ति हो। फेरि अहिले आएर चाहिँ अब वार्ता गर्ने यो सरकारले चाहिँ उहाँको प्रचण्ड हटाइनुपर्छ भन्न थाल्नुभयो प्रचण्डले। त्यसपछि यतातिर चाहिँ फेरि क्रान्तिकारी नेकपा माओवादीको चाहिँ पहलमा विप्लवजीको, आवतीजीको, कट्टेलजीको कम्युनिस्ट पार्टी छन् नि, पार्टी 4 मात्र रणनीतिक मोर्चा निर्माण गरेर आन्दोलनमा के अरे चाहिँ विभिन्न कार्य गर्छ। त्यहाँ पनि हजारौँ मान्छेहरू
देखिन थाले। त्यसो भइरहेको बेला अब चाहिँ के त भन्दाखेरि केपी ओलीले चाहिँ अब आफू एक्लो पर्छु भनेर त्यतातिर जान नदिनुको निम्ति एउटा सेयर लिनलाई उनले पनि चाहिँ के त यता मैले प्रस्ताव गर्ने त गर्नेको त छँदै थियो, त्यसलाई स्वागत गरेर गर्न थाले हुनाले उहाँले भन्नुभयो नि त, उहाँले चाहिँ वार्ता लिनुभयो त अरू छटपटमा थाले। के जरुरी छ त्यस्तो बोल्नुपर्ने? बोल्न मन लाग्यो जे बोल्न पाइन्छ राज्यमा बहिनीले। होइन त्यो त उहाँको वाक स्वतन्त्रता भने त्यही हो कारण हेर्नु हस्तबहादुरजी त अब लामो वामपन्थी राजनीति गरेर आउनुभएको मान्छे, स्वयं प्रधानमन्त्री हुँदाखेरि अथवा चाहिँ जनक क्रान्ति हुँदाखेरि प्रचण्डको सल्लाहकार समेत भइसक्नु भएको मान्छे। यो वामपन्थीहरूको राजनीति अथवा वामपन्थीहरूको समूह गुट एकअर्काप्रति विश्वास नगर्ने, एकअर्कालाई सिद्ध्याउने, खुट्टा तान्ने र अविश्वासको वातावरण सिर्जना गर्ने जुन राजनीतिक संस्कार छ नि, त्यो संस्कार त यो वामपन्थी सिद्धान्तमा अथवा कम्युनिजममा त छैन होला। हाम्रो मुलुककै वामपन्थीहरूको चाहिँ यो खिचातानी किन? यो खिचातानी हेर्दाखेरि जनतालाई लाज लाग्ने खालको भएको छ। यो कम्युनिस्टहरूको बिचको खिचातानी र लडाइँ र यस्तो खालको चाहिँ मतलब लफडा कम्युनिस्टले गर्दैन, गरे होइनन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा, जसलाई हामी नेपालमा डबल नेकपा भन्ने सुन्छौँ, जो 17वटा पार्टी हो, 2/3 बहुमत सरकार पनि बनायो, अहिले पनि त्यो सरकार कायमै छ, दुईटा गुटको बिच लडाइँ छ, हामीले भनिहाल्यौँ। तर यो कम्युनिस्ट पार्टी होइन, यसले मार्क्सवाद लेनिनवादका माओवादका आधारभूत सिद्धान्तलाई परित्याग गरिसक्यो, नेपाली क्रान्तिका सिद्धान्तलाई परित्याग गरिसक्यो, क्रान्तिप्रति यसले गद्दारी गरिसक्यो, जनताप्रति गद्दारी गरिसक्यो, नेपाल राष्ट्रप्रति घात गरिसक्यो हुनाले यो चाहिँ के त भन्नुहुन्छ भने दलाल पुँजीपति वर्गको उसमा परिणत भइसक्यो एउटा के त खिचडीवाला पार्टी हो यो। त्यसो भने यो कम्युनिस्ट पार्टी होइन, बुर्जाकरण भइसकेको छ। दक्षिणपन्थी संशोधनवादी बाटो हुँदै हाम्रो चाहिँ मतलब मार्क्सवादी नवसंशोधन पतन भएर प्रतिनिधि पतन भइसकेको पार्टी हो। त्यसो भएको र योसँग चाहिँ जनता राष्ट्रप्रति कुनै चाहिँ मतलब चिन्ता र चासो हुँदैन, गर्न पनि सक्दैन। जनता त सबै हो ओर्लेका छन् त। बस यहाँनिर के त भन्दाखेरि ठुलो भरम छ। जनताले के त 2/3 बहुमत पुर्याउनुको पछाडि जनता हो। त्योभन्दा पहिला चाहिँ एउटा जनयुद्धबाट आएको ठुलो शक्ति, त्यो पनि प्रचण्डको नेतृत्वमा। किरणलाई बेलुका त जनताले अहिले पनि पत्यान्नन् नि, प्रचण्डलाई नेता मान्छ, बाबुलाई नेता मान्दैछन्। तर भइसक्यो उता झापा युद्धबाट आएको, झापा सङ्घर्ष जस्तो ऐतिहासिक हो नि त्यो त हेर्नुहोस्। 14 वर्ष जेल बसेको नेताहरू, स्वयं प्रधानमन्त्री केपी ओली त्यहाँबाट आउनुभएको छ, अरू लिडरहरू पनि माधव झलनाथजीहरू, वामदेवहरू त्यही लाइनबाट आएका नेताहरू हुनुहुन्छ। त्यहाँबाट दुईवटा शक्ति, एउटा ऐतिहासिक 28 सालको झापा विद्रोहबाट आएको क्रान्तिकारी शक्ति एमाले हुँदै आयो, अर्को चाहिँ माओवादी जो एकता तपाईँको चाहिँ जनयुद्ध गरेर आएको, त्यो पनि प्रचण्डको नेतृत्वमा। प्रचण्ड एकपटक त चाहिँ मतलब जनयुद्धले त नेपालको मात्रै भूमिकम्पन संसारलाई बनाएको होइन, दुनियाँ हल्लिएको न, त्यतिकै अमेरिकाले चाहिँ नाइट भिजन हेलिकप्टर पठाएको होइन। त्यसो भएको हुनाले त्यो युद्धको नेतृत्व गरेको व्यक्ति समेत अब दुईवटा पार्टी संयुक्त रूपमा गइसकेपछि त अब कम्युनिस्ट यिनीहरू सारा 2/3 बहुमत ल्याउँछन्, हाम्रो समृद्धिदेखि लिएर हामी त चीनभन्दा माथिका जनतामा पुग्छौँ भन्ने जनतालाई आशा हो। नेपाली जनता के छ भन्नुहुन्छ, कम्युनिस्टप्रति आशावादी छ, विश्वास राख्छ। कम्युनिस्टले चीनको हेरे अझै आशावादी हुन्छ, एकदमै छ। अहिले त किन भन्दा काङ्ग्रेस हो विकल्प, काङ्ग्रेसले राम्रो काम गरेन, राष्ट्रघात जनघात काङ्ग्रेसीकरण, अझ गिरिजाको पालो जति काङ्ग्रेसमा त दुनियाँमा कहीँ भएन, नेपालको इतिहास भनौँ न। त्यो काङ्ग्रेसले चाहिँ गरेको राष्ट्रघात जनघात सबै कारणले अविश्वासका कारणले गर्दा काङ्ग्रेसलाई त राष्ट्रको राजनीतिक नेता जनताले मान्दैन। यद्यपि हिजोको जमिनदार वर्ग छ, ठुलो अन्तर्राष्ट्रिय सम्बन्ध छ, विकल्प को त भन्दाखेरि काङ्ग्रेस होइन। अब यही भित्र खोज्दाखेरि कम्युनिस्टबाट दिया हो नि त 2/3 पुर्याइले, यो भर्मले गर्दा म अझै भन्छु तपाईँ थोरै है त। त्यसो भएको हुनाले चाहिँ यिनीहरू त व्यक्तिगत स्वार्थ, विचार सक्यो भने मान्छेले गाली गलौज एकली अर्कालाई कसरी उछिन्ने, कसरी के शब्द प्रयोग गरे, कसरी होच्याउने, कसरी उठाउने भन्ने बाहेक केही छैन। तपाईँ हामी देख्छौँ नि अहिले यो कम्युनिस्ट क्रान्तिकारी माओवादी हामी सम्बन्धित छौँ, अरू कम्युनिस्ट पार्टीहरू छन्, संसारमै छन्। यस्तो लडाइँ वैचारिक लडाइँ हुन्छ, विचारको लडाइँ हुन्छ, दुई लाइन सङ्घर्ष भनिन्छ। समाजमा चल्ने वर्गीय समाजमा वर्ग प्रभाव हुन्छ, समाजमा चलेका चाहिँ विभिन्न छाप त्यहाँ जाँदैन लडाइँ। त्यो त्यसलाई भनौँ बहुमतको आधारमा त्यसलाई चाहिँ मतलब अन्तरसङ्घर्ष
का माध्यमबाट मार्क्सवादी पद्धतिबाट त्यसलाई हल गरिन्छ अगाडि बढ्ने हो नि त। त्यो त छैन, त्यो त मित्रवाद हुन्छ, शत्रुवाद हुन्न। यहाँ त शत्रुवाद छ। अब हनान गर्दैछ होला, हनान गर्छन्, अब कहाँ काटमार हुन्छ यिनीहरूको। अझै अब सर्वोच्च अदालतको फैसला हुन बाँकी छ, निर्वाचन आयोगले चाहिँ मतलब निर्णय गर्न बाँकी छ। सूर्य चिन्ह खोस त्यो थाङ्नु परेको चिज तानातान हुन्छ। हिजो जनयुद्धको बेलामा सूर्य चिन्हको प्रचार गर्ने मान्छे मारिने कि विरोध गर्ने मान्छे मारिने कि आज त्यही फैसला भएको बेलामा हेर्नुहोस् नितान्त व्यक्तिगत स्वार्थका कारणले भएको छ। कम्युनिस्टहरूले यस्तो खालको कुक्रिया लडाइँ, बिलोको लडाइँ कहीँ पनि गर्दैन। हामीले यसरी बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। हेर्नुहोस् है, त्यही त तपाईँको बुझाइसँग जनताले पनि बुझेका होला न, जनताले पनि देखिरहेका छन् र त्यही जनता फेरि सडकमा पनि ओर्लिरहेका छन्। मैले जान्न चाहेको तपाईँबाट के भने कम्युनिस्टको सिद्धान्त, कम्युनिस्टको रेड बुक, मार्क्सवाद, लेनिनवाद, जुन आदर्श, जुन प्रेरणा, जुन भूमि, जुन राष्ट्र, जुन जनताप्रति समर्पित हुन्छ नि, त्यो समर्पित हुँदैन भन्ने होइन। त्यो प्रतिको विश्वासघात गर्न खोज्या अथवा विश्वास गर्न नहुने रहेछ भन्न खोज्या होइन कि त्यत्रो आदर्श, जब त्यो आदर्श प्राप्तिको लागि लडाइँ गरेर एउटा शक्ति आफ्नो हातमा पुगिसकेपछि पनि त्यसलाई चाहिँ जनताका नाउँमा अथवा राष्ट्रका नाउँमा अथवा माटोको नाउँमा समर्पित हुनुपर्नेमा व्यक्तिगत स्वार्थमा लिप्त हुने भनिसकेपछि त कम्युनिस्ट चरित्र नै यस्तो रहेछ भनेर किन नभन्ने त? एउटा कालखण्डमा कम्युनिस्ट थिए, साँच्चीकै गरेका थिए। पूर्वका झापालीहरू हामी सुरुमा साना हुँदाखेरि त म पुष्पाल समूहमा थिएँ। हेर्नुहोस् है, 39 सालसम्म पाल्पा पढ्न नेप्रविको विद्यार्थीको नेता थिएँ म त। रातितिर पाल्पा पढ्न आइसकेपछि बल्ल सम्पर्क भएर चाहिँ म त झापाली क्रान्तिकारीलाई खोज्दै आउने क्रममा पाल्पामा भेट भयो नेताहरूसँग र म। त्यसपछि चाहिँ म त्यस माले हुँदै अगाडि बढेको मान्छे हुँ म। किन भन्दा पूर्वका कम्युनिस्टहरू झापालीहरू भन्ने थियो। त्यसपछि अब जनयुद्धको चाहिँ मतलब थुप्रै मान्छेहरू हामी अरू पार्टीबाट पछि हामी सामेल भयौँ, लाखौँ लाख सामेल भए। एमालेका त सयौँ ठुल्ठुला नेताहरू चाहिँ भए, फेरि अब कोही फर्के त कोही त्यहीँ थिए। त किन भन्दाखेरि उनको आदर्श, सिद्धान्त, व्यवहार जनताको मुक्तिको निम्ति सहरबाट जाने। आज हजारौँ दसौँ हजार मान्छेहरू प्रचण्डलाई भेट्न, बाबुलाई भेट्न हात मिलाएर पाइन्छ, देख्न पाइन्छ भने रोल्पा रुकुमका गाउँमा पहाड खोला खन्दा सेना पुसले मारिदियो, हत्या गर्यो कि हाम्रो जीवन त्यही हो, हाम्रो आदर्श त्यही हो। अनि मरे पनि शहीद, बाँचे संसार जित्ने भनेर चाहिँ लगाए। झापा पूर्व झापामा त्यत्तिकै चाहिँ मतलब सुगानीको जङ्गलमा हाँसी गोली त्यत्तिकै खान्थ्यो नि 5 जनाले। हेर्नुहोस्, हाम्रो रोल्पा रुकुममा सबभन्दा बढी शहीद छन्, हाँसी चाहिँ मरेका छन्। तपाईँ यदि मात्रै एउटा उदाहरण म तपाईँलाई दिन चाहन्छु, समय छोटो छ कि चाहिँ तपाईँ बेनी बजार कब्जा गर्ने बेलामा माओवादीका धेरै क्षति भयो, धेरै घाइते भए, अरू ठाउँ पनि भए। त्यहाँबाट फर्केर जाँदाखेरि विजय क्षति पनि भयो, विजय प्राप्त पनि गरेको। सबै त्यहाँ त लुटिएको हो नि त सत्ता। फर्कँदाखेरि चाहिँ रोल्पा रुकुमका गाउँहरू बाबुआमाहरूले शहीद भएका परिवारमा चाहिँ गेट हुन थाले, बाबुआमालाई सम्मान गर्न थाले। फर्केका नेता कार्यकर्ताले, माओवादी पार्टीहरूले जो चाहिँ त्यो घाइते छैन, शहीद भए त्यो घरका परिवार बाबुआमा पनि निराशहरू। मेरो छोरो पुगेन कि, मेरो छोरी पुगेन कि, कस्तो पाजिले त्यहाँसम्म जान सकिन्छ कि क्या भन्न आत्मा त्यस्तो भइसक्यो। त्यो मान्छे लाइनबद्ध भयो। किन भन्दाखेरि एउटा आदर्श थियो, एउटा उद्देश्य थियो, लक्ष्य थियो। नेताहरू पनि समर्पित भए, कोही जेलमा थियो, कोही मारिएका थिए। मोहन वैद्य किरण चाहिँ सिलगढी जेलमा हुनुहुन्थ्यो, सिपी गजल गौरव चेन्नई जेलमा हुनुहुन्थ्यो, सुरेश आले लगायतका मान्छे भारतीय मात्र याद लिएर नेपालका जेलमा राखे त कतिखेर मार्छ भने त्यो सेनाका चाहिँ मतलब बङ्गरोमा यस्तो हुँदाखेरि त्यो थियो। अब आज किन यस्तो भन्नु भने विचार सकियो, सिद्धान्त अब विचार नभइसकेपछि, विचार सिद्धिएपछि मैले पहिला गाली हुन लाग्छ नि। विचार बिनाका कम्युनिस्ट हुँदैनन्, कम्युनिस्ट यस्तो गर्दैन। अहिले मैले भन्यो यिनी कम्युनिस्टको बदनाम गर्ने यिनी एकदम दक्ष खेलाडी, संसारमा सबभन्दा दक्ष खेलाडी केपी र प्रचण्ड भनेका कम्युनिस्टहरूलाई, कम्युनिस्ट जनतालाई, संसारलाई हँसाउने पात्रको रूपमा प्रयोग गरेर यसलाई पक्ष मान्न हुँदैन भन्ने विश्लेषण हेर्नुहोस् है। अब विश्लेषण अलिकति राष्ट्रपति नै जाउँ। अब यत्रो आन्दोलन गरेको, यत्रो सङ्घर्ष गरेको, शतकौँ भइसक्यो, दशकौँ भइसक्यो होइन। 7 दशक पछि चाहिँ प्रजातन्त्र लोकतन्त्र प्राप्त गऱ्यौँ हामीले भनेर गौरव पनि गर्छौँ हामी। यो उपलब्धि के का लागि, अब यो उपलब्धि कसका लागि भन्ने जुन प्रश्न छ नि, त्यो प्रश्नले फेरि अब जनविद्रोह अथवा फेरि आन्दोलन भनेर भन्दाखेरि त्यो आन्दोलनमा गर्छु भन्ने तपाईँहरू जस्ता नेताहरूलाई अलिकति जनताकोमा जानलाई अप्ठ्यारो लाग्नु पर्ने हो कि भन्ने प्रश्न पनि उठ्न थालेको छ। अब सवाल के भन्दा क्रान्तिको बाटो चाहिँ सिधा हुँदैन, बग्रेर जान्छ, बाङ्गुटिङबाट जान्छ होइन। अब उतार चढाव जटिलताहरू, क्रान्ति प्रतिक्रान्ति भइदिन्छ। यो मार्क्सवादी नियम र समाज विज्ञानको नियम पनि हो।
तर सवाल के त हुन्छ भने 2006 सालदेखि आज 2000 चाहिँ मतलब 77 अथवा 71 वर्षको कम्युनिस्ट आन्दोलनको उपलब्धि हेर्दा धेरै उपलब्धि भएको छ। वैचारिक सैद्धान्तिक रूपले चाहिँ दार्शनिक धेरै उपलब्धि भएको छ। समाज व्यवस्था परिवर्तनमा पनि चाहिँ 60 सालको चाहिँ जनक्रान्ति भयो, 46 साल 62-63 साल हुँदै 10 वर्ष जनयुद्ध हुँदा यत्रो परिवर्तन भयो। 240 वर्ष शाहवंशी राजतन्त्रको अन्त्य चाहिँ जनयुद्ध नउठेको भए सायद काङ्ग्रेस र एमाले त उसकै चाहिँ राजतन्त्रकै छातामुनि बसेर आफ्नो सुविधाहरू लिँदै थिए, यो जानेवाला त थिएन। यसले पनि ठुलो काम गर्यो। आज हेर्नुहोस् न, समावेशी समानुपाती निर्वाचनमा धर्मनिरपेक्ष राष्ट्र यस सबै भएको छ नि त। उपलब्धि संविधान यत्रो त जनता र आज जनजाति पिछडिएका अपाङ्गदेखि लिएर चाहिँ महिला, दलित, मुस्लिम पिछडिएका एरियाहरू आज चाहिँ यिनीहरूले बनाएको संसदीय व्यवस्थाको प्रतिनिधि सभामा, राष्ट्रिय सभामा गएर आफ्नो आवाजहरू बुलन्द गर्ने, सडकमा आउने गर्ने, जनताको चाहिँ रोल्पा रुकुमदेखि आज कर्णालीका त्यही संस्था यो अभिगतमा पुगेको छ, भत्ताबुङ्ग भएको छ, विघटन भएको छ हैन। त्यो विघटन भएकोलाई नै उपलब्धि मान्नु अब भइसकेपछि आज हामी यहाँसम्म आइपुगेका छौँ। त जनयुद्धबाट आएको ठुलो नेतृत्व जहाँबाट नि त मैले पहिल्यै भइहालेँ, किसानले अथवा एउटा मालिकले दुध दुहेर ल्याउँछ भैँसीको, कराईमा चाहिँ हालेको दुध फाट्छ कहिलेकाहीँ। अप्ठ्यारो त लाग्छ त्यो दुधलाई लगेर व्यवस्थामा गरेर अर्को फेरि दुध ल्याएर दुध एक दिन फाट्दैमा अर्को दिन त भैँसी दुध फाट्छ भन्ने छैन नि। हेर्नुहोस्, बुझ्नुभयो त? त्यसो भएको हुनाले अहिले के त भन्दाखेरि कम्युनिस्ट र प्रचण्डहरू कहिलेसम्म तपाईँ त्यो आदर्श त अब व्यावहारिक रूपमा गर्छन् भन्ने लाग्छ तपाईँलाई? कम्युनिस्टहरू चाहिँ मतलब फाटेका दुध भइसकेपछि नयाँ दुधको आशा जसरी गर्छ किसानले, त्यस्तै अब यिनी फेरि के त भन्दाखेरि एमालेको नेतृत्व अहिले चाहिँ पार्टीको गुटको हिसाबले चाहिँ केपी कहाँ पुगेको छ, जुन प्रचण्ड कहाँ पुगेर त्यहाँ भएको छ नि। अब यी दुइटै के त भन्दा चाहिँ कराईमा परेका दुधमाथिका झिङ्गा हुन्। यसलाई टपक्क टिपी नफालेसम्म चाहिँ दुध खान सकिन्न। त्यसो भएको हुनाले फाल्ने भने क्रान्ति हो, जनविद्रोह हो, जनसङ्घर्ष हो, जनआन्दोलन हो। जनता फेरि उठ्नुपर्छ, जनताले सबै प्राप्त गर्नु गरे, लगानी जनताको काफी छ, अतुलनीय जनताको चाहिँ उपलब्धि छ नगरेका, तर पनि फेरि यतिले पुग्दैन। आज हेर्नुहोस् त अब जहाँसम्म विश्वास गुमाछ यो जनता भनेर तपाईँहरू जनतालाई अझै दुःख दिन चाहनुहुन्छ? त्यसो भए जनता बिना केही पनि हुन्न। उनले पनि जनतामध्ये कत्रो मान्छे ल्याएछन्, कति दुःख दिएछ, हामी दुःख दिएछ भन्नुहोस् त। आज सारा इन्डियाबाट गएदेखि कि लिएर कसलाई भोगै नाङ्गै केस ल्याएर झन्डै एउटा नेताका पछि हो गर्न, अर्का नेता हो गर्न, प्रधानमन्त्री अरू हजारौँ मान्छे गएका छन्, केपीको प्रधान जोगाइन हजारौँ गएका छन् र पुरा चाहिँ राता टोपी लाउन थालेका छन्, सलाम गर्न थालेका छन्, अभिवादन भन्दै हिँड्थे। त्यही कम्युनिस्ट सिद्धान्तले गरे। त्यसकारण चाहिँ के छ भन्दा भरम छ अझै नेता कम्युनिस्ट यिनीहरू भने छ हो जनतालाई छुट्याउने निम्ति हामीले धेरै क्रान्तिकारीहरूले, कम्युनिस्टहरूले, हामी क्रान्तिकारीहरूले धेरै सङ्घर्ष गर्नुपर्ने, पर्सिनु गर्ने। यसको पछि एउटै कारण छ, तपाईँले भन्नुभयो नि जनयुद्धमा पनि चाहिँ स्कुलिङ भएन। मार्क्सवाद लेनिनवाद माओवादका आधारभूत सिद्धान्तहरूलाई पार्टी स्कुल बनाएर नेतादेखि कार्यकर्ताहरूलाई माओले के गरेका थिए, आफ्नो हजारौँ कार्यकर्ता र त्यहाँबाट चाहिँ अब अब्बल दर्जाका नेताहरूलाई स्कुलिङ नगरसम्म क्रान्ति हुनु भने गरेथे। 3-8 का नियम बनाए, सबभन्दा आफूले बनाएका नियम पालना गर्ने सबभन्दा संसारको पहिलो कम्युनिस्ट नेता राजनेता माओ सेतुङ हो। 3-8 का नियम बनाएको छ, तपाईँ हामीले पढाएको छौँ नि, अहिलेसम्म पालना गर्दैछन्। हेर्नुहोस्, कोरियाको गर्थ्यो, कोरियाका नेताले के भन्थे, माओको सबभन्दा ठुलो विशेषता आफूले नियम आफूले पहिला पालन गर्ने। संसारको अरूहरूले आफूले नियम बनाउने, पालन अरूलाई गर्नु लगाउने भए बिग्रिया भन्ने सुनेको थियो। त्यसो नेपालका नेताहरू के हुन्छ नि, नियम बनाउने पद्धति भने विधानमा कति राम्रो लागेको छ, त्यही तिनीहरूको विधानमा लागू गर्दैनन्। त्यो यिनीहरू कम्युनिस्ट होइनन्। अब जनतालाई हामी चाहिँ प्रशिक्षण गर्नु छ, स्कुलिङ गर्नु छ, जनतालाई बुझाएपछि स्वाट्टै फेरि आउँछ नि। हेर्नुहोस्, हामीलाई नै तपाईँ हाम्रो वार्ता नै हेरिरहने जनताले पनि फेरि हामीमाथि नै प्रश्न नगरून् कि तपाईँले भनिरहँदा हजुर तपाईँले हिजो सल्लाहकारको भूमिका निर्वाह गरेर त्यहाँसम्म पुर्याएको प्रचण्डको सल्लाहकारको रूपमा तपाईँले पनि त त्यो सिद्धान्त बुझ्नुभएको थियो, त्यो आदर्श बुझ्नुभएको थियो। प्रचण्ड यो यसरी आफ्नो त्यो सिद्धान्त आदर्श विपरीत जालान् भन्ने तपाईँले सोच्नु भएको थिएन भने अब तपाईँले नेतृत्व गरेको अथवा तपाईँ जस्ता अन्य कम्युनिस्ट विचारधाराका मान्छेहरूले नेतृत्व गरेकाहरूले फेरि मुलुक बनाउँछन्, बिगार्छन् भनेर तपाईँहरूकै पछाडि लाग्नुपर्ने कारण चाहिँ के त के हो भने चाहिँ प्रचण्डले हाम्रो सल्लाहकार बनाउनु भयो। सल्लाहकारको सल्लाह कहिल्यै सुन्नु भएन। 2068 को चाहिँ चैत्रको 28 गते सेना जनमुक्ति सेना क्यान्टोनमेन्टमा थियो, 19,000 को सेरोफेरोमा आधुनिक हतियारसहित क्यान्टोनमेन्टमा थियो। त्यो बुझाउने तयारी गर्छ, बुझाउन हुँदैन अध्यक्ष कमरेड
भन्न हामी केही सल्लाहकारहरूले सुझाव दिन गएको बेलामा अब यो जनमुक्ति सेना घाँडो भइसक्यो, यसलाई चाहिँ अब पुरै गर्नुपर्छ। विप्लवले त्यहाँ हतियारले अझ पट्काउने योजना बनाएछ, पार्टीमा एउटै एउटै कार्यकर्ता भनेर हामीलाई नाजवाब बनाएर पठाएको हुनुहुन्थ्यो प्रचण्ड। आज हेर्नुहोस् त जनमुक्ति सेनालाई चाहिँ आत्मसमर्पण गर्न लगाएर पुरै गरेर जनमुक्ति सेनाले बोकेको हतियारहरू 10 बजे मात्रै जनमुक्ति सेना र जनमुक्ति हतियारलाई बेचेर खाएका चाहिँ प्रचण्डहरू अहिले त्यहाँ गएर आज क्रान्तिका कुराहरू, जनताका कुराहरू प्रति कुरा गर्छन्। जनताले पत्याएको छैनन्, के अरे बुझेको छैन, बुझाउन जरुरी छ। त्यसो भएको हुनाले भोलि चाहिँ हिजो रायमाझीले पनि त तपाईँको 2014 साल र 19 सालसम्म कत्रो गद्दारी गरेको, दरबारको 17 सालको चाहिँ कदम काँड समेत जेलमा गयो हेर्नुहोस्। त्यत्रो राजाले कदम 30 वर्ष अधिनायकवाद लागू गरेर राजतन्त्रले समर्थन गर्ने चाहिँ डाक्टर रायमाझीलाई पार्टीले कारबाही निकाल्यो। रायमाझीलाई खोज्दै हिँडेन नि हेर्नुहोस् न। चिने जनताले त्यसपछि अरू पार्टी विघटित पुनर्गठन हुँदै माओवादी तपाईँको चौमा हुँदै माओवादी यहाँ पुग्यो, झापा हुँदै चाहिँ मालेहरू यहाँ पुगे भन्दा जनता उता चिन्दै पनि आउन जरुरी छ। त्यसकारण चाहिँ हिजो अहिले रायमाझीलाई खोजेर हुन्छ, अब प्रचण्ड केपीलाई खोजेर चाहिँ परिवर्तन हुन्छ। जनताले चाहिँ कतिसम्म सहेर बस्ने, संसारका मान्छे कहाँ पुगिसक्यो त्यसो जनताले बुझ्छन्। जनताले त के भन्न लाग्यो भने हस्तबहादुर हामीले पनि बुझ्छन् बोलिहाल्नुहोस्। यो आन्दोलनबाट जनविद्रोहबाट प्राप्त भएको उपलब्धि रूपी घर चाहिँ जलेर खरानी भयो, अनि खरानीलाई चाहिँ उपलब्धि भनेर बसेका छन् भन्न थालेका छन् नि त। होइन, जलेको जलाइएको प्रचण्ड केपीहरूबाट जलाइएको अहिलेको अर्थभन्दा हिजोको नेताको कहाँ छन् म भन्दिनँ। अहिले जलाइसकेपछि चाहिँ अस्ति मात्रै एकजनाले छोरीलाई बन्दुक हान्यो र मार्यो, घरमा आगो लागेको एकजना मान्छे भाग्यो नागरिक सुदूरपश्चिमको एउटा पहाडी गाउँमा। तर त्यो घरमा बयामा त फेरि चाहिँ छाब्रो आएर छामा खरले छाएर बस्छन्। यी दुईटाले चाहिँ अब यी दुईटा शक्तिले नेपाली कम्युनिस्टलाई जलाए, खरानी बनाए, नेपाली क्रान्तिको झन्डा बाटोमा फ्याँकेर हिँडे। त्यही हामी क्रान्ति त्यो झन्डा बोकेर क्रान्तिको निम्ति अब त्यो झन्डा त्यही भएर संयुक्त चाहिँ मतलब हाम्रो रणनीति मोर्चा गठन गरेको क्रान्तिकारीको बिचमा छ, क्रान्तिकारीले गरेका छौँ। हेर्नुहोस् विप्लवजीको चाहिँ पार्टीसँग सामेल छ, त्यसमा 4वटा कम्युनिस्ट पार्टीको तपाईँले मैले व्याख्या गर्नु परेन। भोलि नेपाली क्रान्तिको तपाईँहरू झन्डा प्रचण्ड केपीहरूले चाहिँ यो सडकमा फाले झन्डा बोकेर सगरमाथा जुन्याएर फेरि चाहिँ उद्घोष यो पनि स्पष्ट पारिदिनुहोस्। अब विप्लवजीहरूसँग तपाईँहरूको पनि संयुक्त मोर्चा गठन भएको छ भन्नुहुन्छ, अनि विप्लवजी चाहिँ सरकारसँग वार्ता गर्छु भन्नुहुन्छ, यो चाहिँ के हो त? यो अलिकति बुझ्न नसक्ने पाटो के हो? के हो भन्नुहुन्छ भने वार्ता गर, छलफल बहसबाट चाहिँ शान्तिपूर्ण राजनीतिमा आउन देऊ, आउँछन् उनी भनेर पहिलो प्रस्ताव हाम्रो पार्टी क्रान्तिकारी माओवादी र किरण कमरेडले वक्तव्य पहिले जारी गर्नुभएको। जति बेला प्रतिबन्ध लगायो त्यहाँदेखि बार अस्ति संयुक्त मोर्चा जो गठन गर्ने मोर्चा गर्दाखेरि त्यो घोषणा पत्र जुन चाहिँ आधार पत्र भनेको छ नि, अवधारणा पत्र भन्नेको चाहिँ पहिलो नम्बरमा चाहिँ मतलब जेलमा राखिएका कार्यकर्ताहरूको चाहिँ मतलब रिहा गर्ने, दोस्रो नम्बरमा वार्ताद्वारा छलफल चाहिँ समस्या समाधान गर्ने, उसलाई शान्तिपूर्ण ढङ्गले राजनीति गर्न दिनुपर्छ भन्ने कुराहरू हाम्रो माग हो। त्यो भइसकेपछि आइसकेपछि उनी खुला रूपमा आउनुपर्छ, राजनीति गर्न पाउनुपर्छ। अहिले समुदाय रोध सभा समर्थन गर्ने हाम्रो अभिव्यक्ति स्वतन्त्रता छ अहिले, यद्यपि कानुनलाई कसैले मिल्छन्, अहिलेकै कानुन संविधान छन्, त्यसले पनि सबै भएको हुनाले के भन्नुहुन्छ भने हामीले देखेको कुरा अब उहाँले वार्ता गरेर सरकारसँग कुन खालको वार्ता हुन्छ, सरकारले कस्तो प्रस्ताव ल्याउँछ, उहाँले के प्रस्ताव अहिले वार्ता गर्न सकिन्छ भन्नुभएको छ, गर्ने हतार भयो भने प्रधानमन्त्रीले भन्नुभएको छ। हामी स्वागत गर्छौँ दुवै पक्षलाई, धन्यवाद दिनुपर्छ। अब वार्ताको प्रस्ताव के राख्नुहुन्छ विप्लवजीले, वार्तालाई उसले के राख्छ, परिणाम के आउँछ, क्रान्तिको पक्षमा यदि खुला भएर चाहिँ जनताकै क्रान्ति तयारी गर्ने पक्षमा लाग्नु विप्लवजी भने यसले ठुलो काम गर्छ। होइन अब सरकारमै चाहिँ जाने उके पैसा लाग्ने हुन्छ, प्रचण्ड गएर त केही भएन, विप्लव गएर त केही हुन्न नि बोलेर भनेपछि हामीले भने विप्लव त्यस्तो गर्नुहुन्न। अब विप्लवजीको शान्तिपूर्ण राजनीतिमा आउने चाहना र यो हत्या हिंसाको राजनीति त्यागेर सार्वजनिक हुने कुराहरू चाहिँ छिटै हुँदैछ यसरी हुन्छ। उनी हत्या हिंसा राजनीति गरेकै होइनन्, उनले पुलिस सेनालाई केही नगर्ने भने, मध्यम वर्गलाई एक जनक्रान्ति सिद्धान्त भने, हामी त गाउँ र सहरको क्रान्ति कुरा गर्दै आएको कुरा हो। त्यसो भएर हिंसा 2-4 फटा जाली भ्रष्टाचारीहरूलाई कालो मोसो दलले 2-4 फुट्टा मात्दिने काम त अहिपछि गाउँघरमा पनि हान्छ नि, त्यस्ता फटाला त हेर्नुहोस् हामी पनि हान्छौँ। हितेम्छ थिएन रिसले गरे कि बादलले चाहिँ प्रचण्डले केपीलाई लगाएर अनि चाहिँ भोलि भाग खान्छ। यो त भागको बिलुको हिसाब गर्नेहरूले आफ्नै भाग बिल अर्को अन्तबाट आयो भने त खोसेर खान्छ नि, त्यसरी केही पिर मान्नु पर्दैन। तर सकारात्मक पक्ष आउँदैछ है। हाम्रो चाहना पनि हत्या हिंसाको राजनीति नहोस्, अशान्ति नहोस्, राजनीतिक स्थायित्व होस् भन्ने हो र विप्लवजी पनि त्यही एकदमै बाटोमा आएर शान्तिपूर्ण राजनीतिमा आउनुहोस् भन्ने हाम्रो पनि अभिप्राय हो, हाम्रो सोच हो। र तपाईँले आज भनेका कुराहरू सकारात्मक हुन् र वार्ता सफल होस्, हाम्रो शुभकामना छ। धन्यवाद। आदरणीय दर्शकवृन्द, हस्तबहादुर केसी वामपन्थी नेतासँग आज हामीले कुराकानी गऱ्यौँ र प्रसङ्ग विप्लव माओवादी र सरकार बीचको वार्ताको परिणाम के होला त। अब यो आगामी दिनले केही समयपछि
आउने परिणामले देखाउनेछ। यहाँहरूले हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एब न्युज खबर। नमस्कार।